हेलो एन्ड वार्म नमस्ते। म आलोक पोद्दार बोइस। आज हामी कम्प्युटर नेटवर्क स्टडी गरिरहेछु। यो भिडियो पार्ट 1 हो, सिरिज हो। पार्ट 2 सिरिज इज कमिङ सुन। लेट्स बिगिन द भिडियो। कम्प्युटर नेटवर्क भनेको तार या तार बिना जानकारी सेयर गर्नु थ्रु इलेक्ट्रोनिक्स उपकरण नै कम्प्युटर नेटवर्क हो। डेफिनेसन अनुसार अ ग्रुप अफ autonomous computer and associated devices are connected together by wire or wireless in order to share resources, allow electronic communication, increasing productivity is known as computer network. एडभान्टेजको लागि सेयर अफ रिसोर्सेस भनेको एक्जाम्पलको लागि फेसबुकमा हामी फोटो भिडियोहरू सेयर गर्छौँ, त्यसै गरी नेटवर्कमा पनि हामी फाइलहरू सेयर गर्छौँ, त्यसलाई नै सेयर अफ रिसोर्सेस भनिन्छ। इन्क्रिजिङ इन स्टोरेज क्यापेसिटी भनेको एक्जाम्पलको लागि गुगल ड्राइभ, वन ड्राइभ यिनी सबै क्लाउड स्टोरेज हो। इन्क्रिजिङ इन ब्याकअप एन्ड रिकभरी भनेको हामीले क्लाउड स्टोरेजमा स्टोरेज गरेको हाम्रो फाइल डिलिट भए पनि हामी ब्याकअप र रिकभरी गर्न सक्छौँ। इन्क्रिज इन कस्ट इफेक्टिभ भनेको पहिला हामीले लेटर सेन्ड गर्दाखेरि धेरै महँगो हुन्थ्यो, तर आजभोलि फेसबुकमा मेसेज सेन्ड गर्दाखेरि त्यत्रो खर्च हुँदैन। फास्टर कम्युनिकेसन भनेको आजभोलि मेसेजहरू सेन्ड गर्दाखेरि त्यत्रो टाइम लाग्दैन। डिसएडभान्टेज भनेको सिक्युरिटी इस्यु भनेको सपोजको लागि हाम्रो फेसबुक एकाउन्टको अननोन पर्सनले ह्याक गरेपछि मेसेज सेन्ड गर्यो अरू इलिगल एक्टिभिटी गर्यो भने सिक्युरिटी इस्यु हुन्छ। ऱ्यापिड स्प्रेड अफ कम्प्युटर भाइरस भनेको हार्मफुल प्रोग्राम जसले हाम्रो मोबाइल वा ल्यापटपको सफ्टवेयर क्र्यास गरिदिन्छ, त्यही ऱ्यापिड स्प्रेडमा कम्प्युटर भाइरस स्प्रेड हुन्छ। एक्सपेन्सिभ सेटअप भनेको हामीले वर्ल्ड लिङ्कको वाइफाई जोड्दाखेरि नेटवर्क वर्ल्ड लिङ्क वाइफाई जोड्दाखेरि एक्सपेन्सिभ भएको थियो। डिपेन्डेन्सी अन मेन सर्भर्स भनेको सपोजको लागि हामीले वर्ल्ड लिङ्कको वाइफाई जोडेपछि हामी वर्ल्ड लिङ्कको माथि मात्रै डिपेन्ड हुन्छौँ। निड अफ टेक्निकल नलेज भनेको हामीले केही कुराको सपोजको लागि फेसबुकको आइडी बनाउँदाखेरि फेसबुक क्रिएट गर्नु आउनुपर्ने, त्यस्तै गरी नेटवर्क चलाउनुभन्दा टेक्निकल नलेज थाहा हुनुपर्ने। अब टाइप्स अफ नेटवर्क पढ्नुहोस्। लेट्स गो नेक्स्ट टपिक। टाइप्स अफ नेटवर्क 4 टाइप्सको हुन्छ। नम्बर 1 भन्छ PAN पर्सनल एरिया नेटवर्क। पर्सनल एरिया नेटवर्क भनेको ब्लुटुथ डिभाइसमा हामी ल्यापटप, हेडफोन, मोबाइल, टिभी कनेक्ट गरिदिन्छौँ, त्यही नै पर्सनल एरिया नेटवर्क हो। सेकेन्ड टपिक लोकल एरिया नेटवर्क। हाम्रो मोडेम वा राउटरमा डिभाइसहरू कनेक्ट हुन्छ, त्यही नै लोकल एरिया नेटवर्क हो। मेट्रोपोलिक एरिया नेटवर्क भनेपछि हाम्रो प्रदेश जिल्लामा एउटा वर्ल्ड लिङ्कको मेन ब्रान्च हुन्छ होला, त्यही नै मेट्रोपोलिटन एरिया नेटवर्क हो। वाइड एरिया नेटवर्क भनेको नेपालभरि एउटा मेन इन्टरनेट प्रोभाइडर हो, त्यो नै वाइड एरिया नेटवर्क हो। लेट्स गो विथ क्यारेक्टर। Cost of local area network lower, cheaper. Metropolitan area network high costly. Wide area network high expensive. Network size smaller. Metropolitan area size larger. Wide area network largest. Speed faster, slower. Transfer media twisted pair and fiber optic. Twisted pair and radio wave and satellite. Number of computers smaller, larger and largest. Example star topology, cellular topology, internet and intranet, cable television and cable internet. अब नेटवर्क प्रोटोकल भनेको एउटा भन्दा धेरै डिभाइसहरू कनेक्ट हुने, त्यसलाई नै नेटवर्क प्रोटोकल भनिन्छ। डेफिनेसन अनुसार इट इज अरेन्जमेन्ट अफ कम्प्युटर connected in the network is known as network topology. नेटवर्क टोपोलोजी 7 टाइप्सको हुन्छ। नम्बर 1 पोइन्ट टु पोइन्ट नेटवर्क। पोइन्ट टु पोइन्ट नेटवर्क भनेको एक्जाम्पलको लागि मोबाइल
र ल्यापटपमा डाटा केबल कनेक्ट गरी फाइल सेयर गर्ने नै पोइन्ट टु पोइन्ट नेटवर्क हो। बस टोपोलोजी भनेको एउटा सिङ्गल लाइन तारहरू मिलेर एउटा सिङ्गल लाइन तार जोडेर डिफ्रेन्ट कम्प्युटर कनेक्ट गरी नेटवर्क प्रोभाइड गर्ने नै बस टोपोलोजी हो। रिङ टोपोलोजी भनेको के हो? रिङ टोपोलोजी भनेको एउटा कम्प्युटरमा नेटवर्क कनेक्ट गरी त्यस्तै गरी त्यस्तै एउटा कम्प्युटर नेटवर्क जोडी स्टार्ट भएको, त्यस्तै गरी BCDEमा कम्प्युटर प्रोभाइड गर्दै फेरि एमा आउने त्यसलाई नै रिङ टोपोलोजी भनिन्छ। स्टार टोपोलोजी भनेको हाम्रो वाइफाईमा इथरनेट नेटवर्क कनेक्ट हुन्छ, त्यसैबाट हामीले नेटवर्क डिफ्रेन्ट कम्प्युटरमा प्रोभाइड गर्ने नै स्टार टोपोलोजी हो। ट्री टोपोलोजी भनेको कम्बिनेसन अफ स्टार एन्ड बस टोपोलोजी। मेस टोपोलोजी भनेको कम्बिनेसन अफ स्टार एन्ड बस टोपोलोजी। हाइब्रिड टोपोलोजी भनेको कम्बिनेसन अफ अल टोपोलोजी। अब क्यारेक्टर अफ टोपोलोजी हेरौँ। टाइप्स अफ नेटवर्क हेरौँ। बस टोपोलोजी भेरी हाई, रिङ टोपोलोजी लो, स्टार टोपोलोजी मोडरेट, ट्री टोपोलोजी हाई, मेस एन्ड प्लस हाइब्रिड टोपोलोजी भेरी हाई, सिक्युरिटी भेरी लो, रिङ टोपोलोजी भेरी लो, मोडरेट हाई, भेरी हाई, प्राइभेसी लो, भेरी लो, मोडरेट हाई, भेरी हाई, use of cable low, very low, moderate, high, very high, flexible, yes, no, yes, no, yes। अब डिफ्रेन्ट बिट्विन इन्टरनेट र इन्टरनेट हेरौँ। इन्टरनेट भनेको के हो? इन्टरनेट भनेको हाम्रो वाइफाई र मोबाइलको डाटामा इन्टरनेट प्रोभाइड गर्ने डिफ्रेन्ट नेटवर्क प्रोभाइड गर्ने पब्लिकली ओपन सोर्स इज नोन एज इन्टरनेट। इन्टरनेट भनेको एउटा कुनै लिमिटेड कम्पनीमा अर्गनाइजेसनमा सर्टेन सर्भरबाट नेटवर्क प्रोभाइड गर्ने नै इन्टरनेट हो। इन्टरनेट इज पब्लिक नेटवर्क किनकि यो सबैजनाले प्रयोग गर्छ। इन्टरनेट इट इज प्राइभेट नेटवर्क, किनकि यो लिमिट मान्छेसँग प्रोभाइड हुन्छ। इट कन्टेन मोर ट्राफिक किनकि यो धेरैजना युज गर्छ, त्यसले यसमा ट्राफिक धेरै हुन्छ। इट कन्टेन लेस ट्राफिक भनेको यसमा थोरैजना हुन्छ, त्यही ट्राफिक कम्ती हुन्छ। द नम्बर अफ युजर इज अनलिमिटेड किनकि यो इन्टरनेट फ्री छ। द नम्बर अफ युजर इज लिमिटेड किनकि यो फ्री छैन। इट क्यान बी एसेड बाई एभ्री वान भनेको इन्टरनेट क्यान बी एसेड बाई वाइफाई अर डाटा, बट इन्टरनेट क्यान नट बी एसेड बाई मोबाइल डाटा अर वाइफाई। इट इज सेफ कम्पेयर टु इन्टरनेट किनकि यो फ्री छ र ओपन सोर्स छ, त्यसले ह्याकिङ स्याकिङको रिस्क हुन्छ। तर इन्टरनेट इट इज सेफ टु कम्पेयर टु इन्टरनेट। यसमा ओपन सोर्स र फ्री होइन, त्यसले ह्याकिङको डर हुँदैन। त्यसै गरी नेक्स्ट टपिक नेटवर्क प्रोटोकल। नेटवर्क प्रोटोकल भनेको के हो? प्रोटोकल भनेको सर्टेन इन्टरनेटको नियमहरू। डेफिनेसन अनुसार इट इज अ सेट अफ रुल्स इन डिजिटल कम्युनिकेसन थ्रु अ नेटवर्क डिभाइसेस। अब नेटवर्क प्रोटोकल भनेको के हो? नेटवर्क प्रोटोकल भनेको सरकार र इन्टरनेट प्रयोगकर्ताहरूको बिचमा सर्टेन नियमहरू। डेफिनेसन अनुसार नेटवर्क प्रोटोकल आर द सेट अफ rules of government exchange of information in easy, reliable, and secretive way. Types of network protocol: OSI reference model, open system interconnection model। यो पुरानो मोडल मिलिट्रीमा युज हुने मोडल हो। यहाँ हाम्रो एक्जाममा धेरै सोधिँदैन। त्यही गरी नेक्स्ट टपिक गरौँ। TCP/IP ट्रान्सफर कन्ट्रोल प्रोटोकल, इन्टरनेट प्रोटोकल। TCP/IP भनेको संसार र सरकारको सँग इन्टरनेट प्रयोग गर्ने सर्टेन नियमहरू फलो गर्ने नै TCP/IP हो।
Definition अनुसार TCP/IP is actually a collection of protocols that is currently standard for the communication used for the both local area network and WAN, which is the internet. The communication model is suited for client-server model. The computer that send or request is client's computer whenever request is sent to server. TCP/IP 5 लेयरको हुन्छ। नम्बर 1 मा छ एप्लिकेसन लेयर, यसको एक्जाम्पल एफटीपी, एचटीटीपी, एसटीएमपीटी। नम्बर 2 मा छ ट्रान्सपोर्ट लेयर, नम्बर 3 मा छ नेटवर्क लेयर, नम्बर 4 मा छ डाटा लिङ्क लेयर, 5 मा छ फिजिकल लेयर। एक्जाम्पलको लागि एफटीपी, एसटीपी, एचटीटीपीएस, एसएमपी, पप3, आइम्याप। ल एउटा एउटा गरी एक्सप्लेनेसन हेरौँ। एफटीपी भनेको फाइल ट्रान्सफर प्रोटोकल। एफटीपी भनेको हामी सोसल मिडियामा फाइल सेयर गर्ने, तिनीहरूमा नियम लाग्ने, कसरी फाइल सेयर गर्ने, त्यही एफटीपी हो। डेफिनेसन अनुसार इट इज अ रेस्पोन्सिबल फर फाइल ट्रान्सफर इन द नेटवर्क फर one device to another device, that is client server and vice versa. Objective भनेको इट प्रोभाइड सेयरिङ अफ फाइल। एफटीपीले फाइल सेयर गर्नु हेल्प गर्छ। इट इज युज फर इन्करेजिङ द युज अफ रिमोट कम्प्युटर भनेको यो वान प्लेसदेखि अदर प्लेस हामी फाइल सेयर गर्नु इजी हुन्छ। इट ट्रान्सफर डाटा मोर रिलायबल एन्ड इफिसिएन्टी भनेको खर्च पनि कम्ती लाग्छ र टाइम पनि सेभ हुन्छ। एफटीपी 2 टाइप्सको हुन्छ। नम्बर 1 मा छ कन्ट्रोल कनेक्सन। कन्ट्रोल कनेक्सन भनेको हामीले अफलाइन वा ब्लुटुथमा फाइल सेयर गर्ने नै कन्ट्रोल सेक्सन भनिन्छ। डेफिनेसन अनुसार द कन्ट्रोल सेक्सन आर भेरी सिम्पल रुल्स फर कम्युनिकेसन। डाटा कनेक्सन भनेको हामीले नेटवर्कमा सपोजको लागि फेसबुकमा फाइलहरू सेन्ड गर्नेलाई नै सर्टेन नियमहरू लाग्ने नै डाटा कनेक्सन हो। डाटा कनेक्सनको डेफिनेसन अनुसार डाटा कनेक्सन युज फर भेरी कम्प्लेक्स एज डाटा टाइप आर भेरी बेहार। Moving on next topic, HTTP Hypertext Transfer Protocol and Hypertext Transfer Protocol Secure। HTTP भनेको धेरै वेबसाइटहरूको कुन प्रयोग वा लोड हुने नै ब्राउजर HTTP हो। डेफिनेसन अनुसार द HTTP or HTTPS protocol provide a communication between different communication systems. When the user make a HTTP or HTTPS request on the browser, then the web server send a request data to the user in front of web pages. HTTP, it is return address bar of HTTP। यो वेबसाइटमा HTTP गरी लेखिन्छ। HTTPS, it is return address bar in HTTPS। यो वेबसाइटको ब्राउजरमा HTTPS गरी लेखिन्छ। Google does not give any preference to the HTTP वेबसाइट। गुगलमा HTTP प्रयोग हुँदैन। Google has give preference to the HTTPS as HTTP website a secure website। गुगलमा यो प्रयोग हुन्छ। It does not use SSL secure socket layer। HTTP मा SSL प्रयोग हुन्छ। SSL भनेको हामीले पर्सनल इन्फर्मेसन ह्याक गर्न नसक्ने। HTTP मा SSL युज हुन्छ। पेज लोडिङ इज स्पिड इज फास्ट भनेको यसमा SSL लेयर क्रस हुनु पर्दैन, त्यसले पेज लोडर इज फास्ट, पेज लोडर इज स्लो। यसमा किनकि SSL लेयर युज हुन्छ, त्यसले पेज लेयर इज स्लो। मुभिङ अन नेक्स्ट टपिक, SMTP सिम्पल मेल ट्रान्सफर प्रोटोकल। सिम्पल मेल ट्रान्सफर प्रोटोकल भनेको सफ्टवेयरमा मेसेज सेन्ड गर्ने
एसएमपी भनेको एउटा सेट अफ सफ्टवेयर हो, त्यसले मेसेज सेन्ड गर्नु प्रयोग गरिन्छ। Theory अनुसार it is a set of communication guidelines that allows to software to transmit the electronic mail over the internet is known as simple mail transfer protocol. यसको फङ्सनहरू इट इज सेन्ड सिङ्गल मेसेज टु वान अर मोर रिप्लेसन। हामीले फेसबुक इक्जाम्पलको लागि फेसबुकमा हामी मेसेज एउटा र धेरैजनालाई सेन्ड गर्न सक्छौँ। नम्बर 2 मा छ सेन्डिङ मेसेज क्यान इन्क्लुड टेक्स्ट भिडियो अर अडियो ग्राफिक। फेसबुकमा हामीले अडियो भिडियो ग्राफिक सेन्ड गर्न सक्छौँ। त्यसै गरी थर्ड पोइन्टमा इट क्यान बी युज टु अल्सो सेन्ड द मेसेज अन नेटवर्क आउटसाइड द इन्टरनेट। हामीले इन्टरनेटभन्दा बाहिर मेसेज सेन्ड गर्न सक्छु। प्रोसेस एसएमपिटी कसरी प्रोसेस हुन्छ? एसएमपीमा एउटा मेसेज ट्रान्सफर एजेन्ट हुन्छ, त्यसले हाम्रो मेसेज सेन्ड गर्छ। एसएमपी टु टाइप्सको हुन्छ, POP3 एन्ड IMAP। Definition अनुसार as we know the SMTP is used as a message transfer agent. When the message is sent, the SMP is used to deliver the message from the client to the server and then to the reception server, but the message is sent from the reception server to the actual server with the help of the message sending agent. The message sending agent contains two types, POP3 and IMAP. त्यसै गरी POP3 भनेको हामीले मेसेज सेन्ड गर्दाखेरि मेसेज हामीले सिन भएपछि डाउनलोड हुने कम्प्युटरमा। यो POP3 मा सर्भरमा मेसेज सेभ हुँदैन। डेफिनेसन अनुसार इट इज मोस्ट recent version of standard protocol for receiving email. POP3 is client server POP protocol in which email is received and held by your internet server. Periodically, you or your client or email receiver check your email mailbox on the server and download any mail. Probability using POP3. This standard POP3 is built into most popular email products such as Indora, Outlook, Express. It is also known as built into Netscape and Microsoft Internet Explorer ब्राउजर। एक्जाम्पलको लागि स्न्यापचट भनेको पनि POP3 एउटा टाइप्सको पेसेन्जर हो। अल द मेसेज एट्याच आर स्टोर इन यर लोकल मेसिन भनेपछि हाम्रो यो मेसेज सर्भरमा सेभ हुँदैन, हाम्रो कम्प्युटरमा सेभ हुन्छ। देयर इज नो लिमिट अफ साइज अफ इमेल रिसिभ एन्ड सेन्ड भनेको मेसेज हामीले जति पनि सेन्ड गर्न सक्छु। POP3 इज डिजाइन टु डिलिट द मेल अन द सर्भर एज सुन एज द युजर इज डाउनलोडेड भनेको मेसेज हामीले एकचोटि हेरेपछि डाउनलोड गरेपछि मेसेज डिलिट हुन्छ। सेकेन्डमा IMAP भनेको हामीले मेसेज सेन्ड गर्दाखेरि सर्भरमा सेभ हुन्छ र डिलिट हुँदैन। डेफिनेसन अनुसार इन्टरनेट मेसेज एजेन्ट प्रोटोकल IMAP इज अ एप्लिकेसन लेआउट protocol that operates as a contract for receiving email from the mail servers. It provides security over the POP3 protocol as the email only exists on the IMAP server. A feature of IMAP, it is capable of managing multiple mailbox and organization into various categories. IMAPमा सर्भर युज हुन्छ, त्यही कारणले मल्टिपल मेसेजहरू स्टोर गरी हामीले कम्पेयर गर्नु देखाउँछ। प्रोभाइडिङ एडिसनल अफ मेसेज फ्ल्याग टु किप एन्ड ट्र्याक विच मेसेज आर बिङ सेम हामीले मेसेजहरू ट्र्याक गर्नु सजिलो हुन्छ किनकि सर्भरमा स्टोर हुन्छ। इट इज क्यापेबल अफ डिसाइडिङ वेदर टु रिसिभ मेसेज फ्रम मेल सर्भर अर डाउनलोड बिफोर डाउनलोडिङ। पहिला यो हाम्रो मेसेज सर्भरमा सेभ हुन्छ अनि हामीले डाउनलोड पनि गर्न सक्छु। इट इज मेक इजी टु डाउनलोड मिडिया एन्ड मल्टिपल फाइल एचएन। सर्भरमा स्टोर भयो भने हामीले मल्टिमिडिया स्टोर गर्न सजिलो हुन्छ। थ्याङ्क यू फर वाचिङ। हामी भेट हुन्छौँ नेक्स्ट भिडियोमा। कम्प्युटर नेटवर्कको पार्ट 2 सिरिज कमिङ सुन। डोन्ट फर्गेट टु वाच पार्ट 2 कम्प्युटर नेटवर्क। Video written form is written in description box. Check it out.
And don't forget to follow in Instagram. Class 12 notes link is given below, and economics link is also given below, and account links also given below. If any question, ask in Instagram. Thank you.